Oh, but are you? Yes, let us go and you go to see me. You go to see me. अनि आज चाहिँ म यो सिस्नो पकाउने वाला छु अनि सिस्नो चाहिँ केमा पकाउने वाला छु त्यो देखाउने वाला छु हजुरलाई हेर्नुस् सिस्नो चाहिँ यहाँ धुँदै छु यो सिस्नो त राम्ररी केलाइसकेको छु अनि मज्जाले अब धुँदै छु अनि अन्त यो सिस्नो चाहिँ आज म पहिरी दालमा मिसाएर पकाउने छु अनि दाल चाहिँ मैले अघि नै बसाइसकेको छु पाकिसकेको छ अनि अब चाहिँ यो सिस्नो मज्जाले धोइवरि चाहिँ दालमा लगाएर पकाउने छु अनि हजुरलाई आज म यो सिस्नो पकाएको देखाउने छु हेर्नुस् पहिरी दाल चाहिँ मैले अघि नै बसाइसकेको पाकि आधीसरो पाकिसकेको छ अब यसमा चाहिँ म मज्जाले सिस्नो धोएर लाउने छु अनि सिस्नो फेरि पकाउने छु यसमा हेर्नुस् अदुवा पनि कुटे हेर्नुस् अब चाहिँ पाकिसकेको छ अब चाहिँ म फिर्के लाउने छु त्यसपछि लसुन झाटेर हाल्ने छु दुई तीन सिटी लगाएर सट्टै कुकरमा पानी लगा चिसो पानी लगाएर भिजाएर खोलेको हेर्नुहोस् मैले मज्जाले फिर्के लगाइसकेको छु अब चाहिँ झाट्ने छु लसुन झाट्ने छु अलिकति हर्दी अनि अलिकति प्याज अब चाहिँ यो सिस्नो मज्जाले उम्लिसकेको छ अब चाहिँ मज्जाले भात खानेछु हेर्नुहोस् साथीहरू खाना म चाहिँ अलिक बिसन्चो भइरहेको छु त्यस कारणले चाहिँ अलिक बेसी अलिक धेरै नखाएको कम्ती खाँदैछु यो चाहिँ अचार चाहिँ मैले अस्ति बनाएको नमस्कार फेरि पनि तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत जनाउँदछु अनि आज भिडियोको अन्तमा चाहिँ हजुरलाई मैले स्वागत जनाएँ अनि म अलिक हिजो अस्तिको दिन अलिक बिसन्चो भइरहेको छु खाना त्यति खानु मन परेको छैन त्यस कारणले चाहिँ म अलिकति मात्रै पस्केर खाँदैछु तर यो सिस्नोको सिस्नो र दाल मिसाएर पकाएको एकदमै टेस्टी मिठो भएको छ साथीहरू हेर्नुहोस् ल म खाँदैछु है तपाईँहरूलाई पहिलो गाँस दिन्छु ल अदुवाको गन्धले मिठो भएछ अझै यदि मलाई गाउँबस्तीबाट हेर्नुहुँदैछ भने गाउँबस्तीमा त तपाईँहरूकोमा सिस्नो पनि प्रशस्त पाउन सकिन्छ अदुवा लसुन घिउ पनि हुन्छ है अनि पहेँली दाल पनि हुन्छ यस्तै तरिकाले पकाएर खानुहोस् मिठो हुन्छ है साथीहरू अहिले चाहिँ म यहाँ डिपेज आएको छु अलिकति दोकानको सामान लिनुको लागि हो गरम चाहिँ यति बेसी बढेको छ पहिलाको जस्तो छैन अब चाहिँ गरम यति बेसी बढेको छ साह्रै दिशा घर बनेको बनेकै हो अनि रुखपातहरू काटेपछि अब ग्लोबल वार्मिङ त बढ्ने नै हो त्यस कारण पनि होला सायद एकदम बेसी गरम बढेको है पहिला जस्तो जमाना छैन अब है अनि साह्रै दिशा घर बनाएको बनाएको छ तपाईँले देख्न सक्नुहुँदैछ कलम घरै बनाइरहेको छ हो मेरो ब्याकग्राउन्डमा कालो स्टेल देख्न सक्नुहुँदैछ हेर्नुहोस् ओ कस्तो गरम भइरहेको छ हौ हेर्नुहोस् है उता निर्माणको काम नै भइरहेको छ जुम गरेर देखाउँदैछु तपाईँहरूलाई उफ यहाँ पनि घरै बनिँदैछ हो अनि क्यापबाट पनि नेट लगाएर घर नै बनिँदैछ हो अनि पाल्जो स्टेडियम देख्न सक्नुहुँदैछ चर्च हेर्नुहोस् न यस्तो अवस्था छ अन्त यति बेसी गरम भइरहेको छ सामान सबै निकालिसकेको छैन त्यस कारणले एकछिन मैले बाहिर निस्केर चाहिँ तपाईँहरूसँग गफ गर्दैछु हेर्नुहोस् न पसिना निस्केको देख्न सक्नुहुँदैछ तपाईँहरूले पुरा पहिला जस्तो छैन गरम यति बेसी बढेर गएको छ चरा पक्रिनुको लागि चाहिँ यहाँ एटेम्प गर्दैछ त्यहाँ भँगेरा पक्रिने साथीहरू त्यहाँ भँगेरा रहेछ कि एकदम एटेम्प गरिरहेछ भँगेरा पक्रिनुको लागि
मगेर पक्रिनु लागि हो मगेर पक्रिनुको लागि होला नि दाजु मेरो सामान लानुपर्छ है आजु कहाँ पुगेर भयो ए पसिना खलखल है गरम पनि पर पुरा बढ्यो नि मेरो सामानहरू त्यहाँ निकाल्दैछु अब चिप्सहरूको लागि भनिरहेको छु चिप्सहरू चाहिँ अब कति बेला निकालिदिन्छ हो नि सामानहरू यहाँ निकै छानिसकेको छु अनि चामल पनि हेरिसकेको छु साथीहरू हेर्नुहोस् न चामल चामल चाहिँ यो नाइरा भन्ने चामल लाँदैछु त्यहाँनिर चाहिँ एउटा बाँस काट्यो अरे के हो बासमती एक बोरा दुई बोरा तेल चाहिँ कुन कुन छ खोइ कहाँ छ अँ 101 पत्ता दिइहाल्नु नि मलाई ल यहाँ मेरो नजिकको दोकान चाहिँ यहाँ सुनिल भाइजी हो यहाँ लान्छु सौदा लिन लिनु अस्तितिर त चिल्ड्रेन पार्कहरू पुग्नु पऱ्यो नि हो म त फेरि हो अल्छी लाग्दो अहिले चाहिँ अलिक घाम गएर अलिकति शीतल होला जस्तो छ है मौसम शीतल अब मेरो भारी लाउनु थाल्नुहुँदैछ यहाँ दाजुले चिप्सहरू पनि निकालेर रेडी भयो हो पर्खिँदा पर्खिँदा सुतेको दाजी अब म गएको ल बाई बाई दाजु ल्याइदिनुहोस् है म गएको गरमले अपअप भयो दुई खेप गरेर उसार्नु पर्ने रहेछ साथीहरू भारी चाहिँ अब म चाहिँ अब फर्केको आम्मामा आएको पनि निकै बेर भइसक्यो क्या यति बेला फर्किँदैछु गरमले अपअप भयो आम्मा पसिना चाहिँ थपथप भइरहेको छ भत्रे के भन्नु त साथीहरू मर्नु मर्नु भनायो नि त तर अहिले चाहिँ मौसम चाहिँ हेर्नुहोस् है साथीहरू अघिको घाम टन टन चाहिँ हरायो अघिको टन टन कला चाहिँ हरायो अहिले चाहिँ पसिना निस्केको हेर्नुहोस् है मेरो टुरिस्टहरू आएको हेर्नु साथीहरू आमामा यहाँ होटलमा टुरिस्टहरूको भिड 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 लाग्दैछ यहाँ डिपिएच एरियामा यहाँ छ नि होटल कञ्चन नर्बु उफ टुरिस्टहरू घुम्न आएको आएकै छन् रम्झ यस्तो बेसी गरम भयो कि साथीहरू आमा नौरुक्कै भयो गरमले गर्दा यहाँ उकालोमा हिँड्नु खालि जिउ हिँड्नु पनि साह्रो पऱ्यो हौ साथीहरू उफ के भन्नु र मल चाहिँ हेर्नुहोस् है साथीहरू आमा कस्तो ठुलो बनिसक्दैछ अहिले यत्रो ठुलो देख्दैछ पहिला हाम्रो भ्याक्युम स्ट्यान्ड यति सानो थियो अहिले हेर्नुहोस् त पहाड 14 तले भवन निर्माणले उफ गरम भयो पुरा गरमले हपअप भयो हौ साथीहरू भाभीजी ठिकठाक कहाँ जानुभएको ड्युटी छुट्टी ड्युटी छोडके छुट्टी ले कर्ता भए ए हो ए ठिकै छ ठिकै छ ए हुन्छ हुन्छ भाभी डिपिएस गएर आएको हुन्छ के दामी खुलेछ खुल्दो कस्तो दामी खुलेछ अलिअलि हेर्नुहोस् न साथीहरू ब्युटिफुल उतापट्टि यल्लो पनि फुल्नु आँटेको रहेछ यल्लो पनि फुल्नु लागेको रहेछ यो पालि यो फुल चाहिँ फुल्नु पाएन नि यति सुन्दर कपिला मजाले लागिरहेको थियो तर असिना यति डरलाग्दो पर्दैन यो फुल फुल्नु पाएन सबै बाङबुङ झारिदिन् बाङबुङ झारिदिन् यो फुल चाहिँ पत्ता राम्रो आइरहेको छ एकदम राम्रो ग्रिनेरी अयो साथीहरू गरम भएर हपहप भयो म त यहाँ दोकानमा आएर सामान मिलाइसकेर यहाँ घरमा आएको मेरो फोनमा ब्याट्री पनि सकिएछ कि यहाँ चार्जमा लगाउँदै बोल्दैछु साथीहरू तपाईँसँग यति बेसी पसिना खलखल भयो कि हिँडेकोले गर्दा हेर्नुहोस् न पसिना खलखल अन्त अहिले दोकानमा आएर सामान मिलाएकोले गर्दा पुरा थाकेछु अब चाहिँ म नुहाउनु पो पऱ्यो
साह्रै हपहप गरम भयो तर पानी चाहिँ पर्छ होला झर्कने घामको दर्कने पानी भनेर पानी चाहिँ पर्छ होला साथीहरू साथीहरू हेर्नुहोस् न अघि मैले तपाईँहरूलाई भनेको थिएँ नि पानी पर्छ भनेर है पानी त परि अघि झर्कने घामको दर्कने पानी नुहाइ पनि सकेँ नि केस मजाले सुकेको छ शीतल भइरहेको छ अहिले चाहिँ म दोकानमा छु अनि फ्रेस बस्तीको सब्जी हेर्नुहोस् न राबङ्लाबाट पठाइदिनु भएको रहेछ मेरो यहाँ घरमालिकको छोरी ज्वाइँले रितेको खर्चिएको भण्डारमा ईश्वरले आशिष दिउन् तपाईँको मनलाई तपाईँको उदारतामा ईश्वरले आशिष दिउन् यही भन्न चाहन्छु अनि अब मजाले हो पाकचाहिएको चाहिँ म स्यालेड बनाएर खानेछु अनि अहिले चाहिँ म साथीहरू दोकानमा बसिरहेको अवस्था छ